आजको दिनलाई विशेष रूपमा संसारभरि विश्व मासिक धर्म स्वच्छता दिवस अर्थात् वर्ल्ड मेन्स्ट्रुअल हाइजिन डेको रूपमा जानिने गरिन्छ भने आज यसै अवसरमा कालेबुङ रोटरी क्लबको तर्फबाट क्लबका सदस्य संजोगिता सुब्बाले आजको यस मासिक धर्म स्वच्छता दिवसको महत्व र यसमाथि संगठनको विचारलाई यसरी जनसमक्ष प्रष्ट पार्दै आफ्नो विचारलाई सार्वजनिक गरेकी छन्। नमस्कार, म संजोगिता सुब्बा, विन्स चेयरपर्सन रोटरी क्लब अफ कालिम्पोङ। प्रत्येक वर्ष 28 मईको दिन विश्वमा वर्ल्ड मेन्स्ट्रुएसन हाइजिन डे पालन गरिन्छ। यस दिवस पालन गर्नुको मुख्य उद्देश्य मासिक धर्मबारे जागरूकता र जनचेतना जगाउनु हो। यस अभियानको सुरुवात जर्मन बेस्ड एनजिओ वास युनाइटेडद्वारा 2014 सालमा सुरु गरेको थियो। मासिक धर्म किशोर अवस्थामा पुगेको युवतीको शरीरमा हुने प्राकृतिक परिवर्तन, रिप्रोडक्टिभ सिस्टममा हुने युटरस र ओभरिजमा हुने परिवर्तन हो, जसद्वारा शरीर गर्भधारण गर्नको लागि तयार हुँदछ। अर्को कुरा, मासिक धर्म 11-15 वर्षको उमेरमा हुनेछ अनि द ब्लिडिङ लास्ट फर 2-7 डेज। मासिक धर्म को साइकल 28 दिनको हुन्छ र कोही कोही बेला यो 25-30 दिनसम्म पनि हुनेछ। मासिक धर्म हुँदा शरीरबाट 2-12 टिस्पुन रक्तस्राव हुँदछ। यो रक्तस्राव हुँदा युटरसको लाइनिङ पनि शरीरदेखि बाहिर निस्केर जानेछ। मासिक धर्म स्वच्छता एक महत्त्वपूर्ण विषय हो। यस जानकारीद्वारा हामी विभिन्न रोगहरू जस्तै युरिनरी ट्र्याक इन्फेक्सन, पेनफुल जेनिटल ऱ्यासेस, सर्भिकल क्यान्सर अनि ब्याक्टेरिया भेजिनोसिस रोगहरूबाट हामी मुक्त हुन सक्छौँ। यसरी मेन्स्ट्रुएसन हुँदा हामीले कतिपय कुराहरूमा ध्यान राख्नुपर्छ। नम्बर 1, सेनिटरी न्यापकिन्स। सेनिटरी प्याड्स हामीले समय समयमा चेन्ज गर्नुपर्छ। दिनमा 2-3 चेन्ज गरे भने हामी शरीरमा पनि स्वच्छ हुन्छ अनि युरिनरी ट्र्याक इन्फेक्सनबाट हामी बाँच्न सक्छौँ। त्यसको साथसाथै हामीले शरीरको सफाइमा पनि ध्यान दिनुपर्छ। विशेष आफ्नो प्राइभेट पार्टहरू राम्रोसँगले पानीले धोई पखाली गर्यो भने हाम्रो शरीरमा इन्फेक्सियस ब्याक्टेरियाहरू बस्न पाउँदैन। अन्डर गार्मेन्ट्स पनि हामीले बेला बेलामा चेन्ज गर्नुपर्छ। त्यसो गर्यो भने हाम्रो शरीरबाट दुर्गन्ध पनि आउँदैन अनि इन्फेक्सनबाट पनि हामी बाँच्न सक्छौँ। सन्तुलित र पौष्टिक आहार गरे पनि शरीर स्वस्थ रहन्छ। त्यसको साथसाथै हामीले बेला बेलामा पानी पिएर शरीरलाई हाइड्रेट राख्नुपर्छ। त्यसो गर्दा हाम्रो पेट फुलिने समस्या हुँदैन र शरीरलाई पनि आराम मिल्दछ। कतिपय केसमा के हुन्छ भने पिरियड हुँदा हामीलाई पेट दुख्ने एकदमै पेनफुल हुन्छ, त्यो अनबियरेबल हुन्छ। यसमा हामीले पानी पनि पिउनु पर्छ। र अर्को कुरा के छ भने एउटा विशेष कुरा ध्यानमा राख्नुपर्ने कुरा के छ भने मासिक धर्म उचित समयमा यो 28 डेजको साइकल अथवा 25-30 डेज साइकल हुन्छ र यो साइकलको बिचमा मासिक धर्म भएन भने अथवा उचित उमेरमा जस्तै 11-15 वर्ष बिचमा चाहिँ मासिक धर्म हुनु भएन भने अथवा अर्को कारण के भन्छ मासिक धर्मको बिचमा पनि ब्लिडिङहरू भयो भने, कोही बेला फेरि गन्धयुक्त ब्लिडिङहरू भयो भने र पेनफुल पिरियड्सहरू भयो भने अन्तखेरि फेरि ब्लिडिङ पनि एकदमै बेसी मात्रामा भयो भने हामीले डक्टरलाई तुरन्त सम्पर्क गर्नुपर्छ र यो मासिक धर्ममा हुने प्रब्लमहरूको समस्याको सल्युसन खोज्नुपर्छ। मासिक धर्म कुनै कलङ्क होइन, किनभने कुनै कुनै समाजमा जातिमा के छ भने जब युवतीहरूमा मासिक धर्म हुन्छ उनीहरूलाई घरदेखि अलग्गै राख्छ, उनीहरूलाई कतिवटा क्रियाकलापमा सामेल हुन दिँदैन, पूजाहरूमा खानापिना पकाउनु त्यस्तोहरूमा अलग अलग्गै राख्छ। तर मासिक धर्म कुनै एउटा कलङ्क होइन, कुनै स्टिग्मा होइन, यो युवतीको शरीरमा हुने एउटा शारीरिक प्राकृतिक परिवर्तन हो।
र इट इज अ साइन अफ हेल्दी रिप्रोडक्टिभ सिस्टम. यसकारण हामीले यो स्टिग्मालाई हटाउनु पर्छ. सो लेट्स ब्रेक द स्टिग्मा एन्ड टक अबाउट द पिरियड. विशिङ यु अल अ हेल्दी एन्ड कम्फर्टेबल वर्ल्ड मेन्सुरेसन हाइजिन डे.